Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. Keep all your game. Hello guys, welcome to YouTube channel. हामी अहिले कहाँ छौँ? काभ्रे भन्छ। हामी केन्द्र र म उसको घर जाँदैछौँ होइन काभ्रेमा आज। धेरै पछि भिडियो खिच्दैछ आज हैन। त्यो बाइक राइडिङ गरेर टक्क आउँदैछौँ हामी। अब यहाँबाट जो 14-15 किलोमिटर 13 किलोमिटर होला। भकुण्डेबेसी पुग्छौँ हामी। अहिले हामी यो मदन भण्डारी स्मृति पार्कमा छौँ हामी हैन। पछाडि यता छ हैन। बाइक रोकेर टक्क हिँड्दैछौँ। त्यही हो आउँदैछौँ। यो चाहिँ बाटो चाहिँ नवबुद्धतिर जाने बाटो। नवबुद्ध थियो यो नवबुद्ध नवबुद्ध टक्क यहाँदेखि 7 किलोमिटर हो नवबुद्ध 7 किलोमिटर होइन 4.5 किलोमिटर लाग्छ। त्यो त रिसोर्ट मोनास्ट्री चाहिँ 7 किलोमिटर 7 किलोमिटर 7 किलोमिटर हो। यहाँबाट नवबुद्ध पुगिने भयो यहाँ काभ्रे भन्ज्याङबाट होइन। पार्क आउने बित्तिकै त्यहाँबाट 7.5 किलोमिटरमा चाहिँ नवबुद्ध पुगिने भयो। हामी त्यहाँ लाग्दैनौँ, हामी चाहिँ डक्क यता लाग्छौँ। यताबाट भकुण्डेबेसीतिर लाग्छौँ। एकछिन यतातिर हेर्छौँ होइन। It's all the same, highs and lows, highs and lows. Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. हेलो गाइज, गुड मर्निङ। हामी कहाँ अरे छत्रीपाटी जोरसल्ला छौँ होइन। तर हामी बिहान बिहान माथि जाँदै थियौँ तर हुस देखिहाल्नु पहाडी 10 मिटर पर पनि हामी त्यसँग देखिँदैन। त्यही भएर हामी एकछिन यतातिर हलमल लिएर केही क्षणमा अब फेरि काठमाडौँ जाँदैछौँ, किनकि आज नै हामी हेटबाट जाँदैछौँ यहाँबाट। त्यसको लागि पनि जानुपर्ने हुन्छ। सो राम्रोसँग घुम्नु पाइएन हाम्रो प्याट यो फेरि पनि आउनुपर्छ। तल होला It's all the same, highs and lows, highs and lows. Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. सरप्राइज सरप्राइज लिएर आएको छौँ हामी होइन। हामी नवबुद्ध आछौँ फाइनली। कस्तो हल्लिरहेको छ हेर। हामी अहिले नवबुद्ध आएको छ। हामी काठमाडौँ फर्काइदिएछौँ ठ्याक्कै, अनि 7 किलोमिटर बाटो यतातिर आएर फेरि नवबुद्ध प्रवेश गरेर अब फर्काउँदैछौँ। हामी घुम्ने भनेको ठाउँ मेन घुम्न नसकेर, मतलब हुसु लागेर हामी जानु नपाएर अनि यतातिर आएको छौँ। चाहिँ ठ्याक्कै अब यहाँ आउँदाखेरि नवबुद्ध प्रवेश गरौँ न त भनेर आएका छौँ। चिसो एकदमै बढी छ। तल बाइक पार्किङ गरेर हामी 10 मिनटको यो सिटीमा हिँड्दैछौँ कालोमा। 10 मिनट भन्छन् के अरे। अब हेरौँ हामीलाई चाहिँ कति लाग्छ। बाटो चाहिँ राम्रो रहेछ, तलबाट चाहिँ नयाँ नयाँ पिच छ, सही छ। चिसो एकदमै छ। वजन के चिसो, कति चिसो हुन्छ होला यार। भ्यू चाहिँ मजाले अवलोकन गर्न पाइन्छ। हामी अलि हिँड्दैछौँ, माथि गएर देखाउँछौँ तपाईँहरूलाई होइन।
यो पनि सही हो नि Your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. Keep all your game. It's all the same. Your game. It's all the same. All your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows. फाइनली हामी चाहिँ बन्दीपुर काठ बन्दीपुर नवबुद्ध आएका छौँ होइन हामी सायद यो मिस गरेर जाँदो रहेछौँ काठमाडौँ आजलाई होइन यो तर यति कस्तो आनन्द क्या होइन पुरै 360 देखिन्छ हिमाल छ भने तपाईँको त्यहाँदेखि पुरै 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 म्याक्सिमम् चाहिँ हिमालै देखिन्छ ल यहाँबाट होइन यता साउथ हो त्यो उत्तर जति देखिन्छ नि पूर्वी उत्तरदेखि पश्चिम उत्तरसम्म चाहिँ पुरै हिमाल होइन कुन कुन हिमाल हो त्यो त छुट्याउन हामीलाई गाह्रै पर्छ होइन तर एकदमै राम्रो हिमाल देखिन्छ अझै पनि अहिले हुस्सु त अलिअलि लागिरहेको छ तर त्यो हुस्सु नलाग्ने कारण नलागेको भइदिएपछि दामी भ्यू पनि देखिन्छ 360 भ्यू नै देखिन्छ यहाँबाट होइन मन्दिर चाहिँ कोभिडको कारणले गर्दा बन्द रहेछ पूजापाठको लागि होइन त्यही भएर मान्छेहरू पनि खासै अहिले चहल पहल देखिँदैन तर भ्यू हेर्नको लागि अहिले अवलोकन गर्नको लागि चाहिँ बब्बाल प्लेस होइन काठमाडौँ नजिक एउटा वान अफ द फाइनेस्ट डेस्टिनेसन दामी छ गजब लाग्यो हामीलाई यो ठाउँ मन्दिर चाहिँ ठ्याक्कै त्यो पछाडि त्यही होइन मन्दिर चाहिँ यो देखिने तल होइन यो चाहिँ मन्दिर रहेछ अनि हामी अर्को बाटो त त्यही हो पारिबाट होइन त्यो एउटा आउँछ काठमाडौँ आउँदाखेरि अरू बाटोहरू पनि छन् टन्नै बाटो पनि एकदमै राम्रो छ काठमाडौँबाट आउँदाखेरि होइन हामी चाहिँ अहिले ठ्याक्कै मेन माथि हाइटमा छौँ 360 भ्यू बबाल देखिन्छ अनि यो चाहिँ बेसी ठ्याक्कै मलाई थाहा त भएन ठाउँ चाहिँ तर यो पनि पुरै दामी रहेछ ठाउँ होइन त्यो भकुण्डे नै हुनुपर्छ है भकुण्डे उयो यता यो पाहाड
हामी त्यतिबाट आएको होइन ए हो यार सही हो हामी यताबाट घुमेर यताबाट आएको त हुनु तर होइन होला यार हामी यहाँबाट आएको यताबाट हामी यता पछाडिबाट यो होइन यो त्यसो 5 साल साइड होला सायद उता अर्को होला होइन थाहा भएन हामीलाई होइन भर्खर पहिलोचोटि आउँदै होइन थाहा पाउनुहुन्छ भनेपछि भनिदिने होला यो साइड कहाँ हो होइन अब राम्रो रहेछ भकुण्डेको त पारिपट्टि त त्यो यो भकुण्डे त्यो साइड होला हो त्यो त भकुण्डे भयो भने यो चाहिँ कहाँ हो 5 साल साइड हुन्छ मन्दिर चाहिँ यही हो रहेछ होइन ट्याक्कै यो चाहिँ बन्द छ पुरै कोभिडको कारणले होइन अब कहिलेदेखि खोल्छ त्यो त थाहा छैन मलाई पनि तर यहाँसम्म आइयो यति नै खुसीको कुरा हो होइन हामी फर्किन लागेको आजै हेटेर पुग्नुपर्ने छ त्यही कारणले गर्दा हामी चाँडो चाँडो फर्किन थालेछौँ होइन 11 बजीदेखि हामी काठमाडौँबाट हेटौडाका लागि प्रस्थान गर्दैछौँ र भोलि हेटौडा मकवानपुरतिर कता कता हुन्छ घुमेर यही पर्सि फेरि काठमाडौँ फर्कन्छौँ होला त्यही हो नवबुद्ध चाहिँ एकपटक आउनुहोस् घुम्नुहोस् एकदमै रमाइलो छ ठाउँ भ्यू हेर्नको लागि एकदम बब्बाल होइन चिसो त छ अब चिसो विन्टर सिजनमा चिसो त नहुने कुरै भएन तर रमाइलो लाग्यो धेरै पछि यसरी घुम्न पाइयो होइन अब मेबी 2020 को जे होस् लास्ट हाम्रो भिजिट हुनसक्छ आजलाई यति गर्नु के अरे होइन हेटौडा भेट्नु होला फेरि अब भोलि मकवानपुरतिर सी यू गाइस टेक केयर